हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी हाम्रो वैभव, हाम्रो इतिहास, हाम्रो विरासतका विषयमा संवाद गर्दैछौँ। त्यसमा पनि विशेष गरी नेपालको हिती प्रणालीमा केन्द्रित भएर। हिती अर्थात् हिती भन्ने बित्तिकै ढुङ्गेधारा भन्ने हामीले बुझ्छौँ, तर त्यो त्यतिमै सकिँदैन। त्यसको प्रणालीको त्यो विशिष्टता आफ्नै छ। विशेष गरी हिती प्रणालीसँग सम्बन्धित 8वटा प्रणालीहरू छन्। राजकुलो, पोखरी, भूमिगत जल भण्डार, त्यसै गरी नाभि मण्डल, हितीदुँ, हितीगाँ, हितीमङ्गद र निकासी प्रणाली। यी 8वटा कुराको अनुन्याश्रित रूपमा सङ्गत अथवा तिनीहरूको चाहिँ सादृश्य रूपमा चाहिँ उनीहरूको समन्वय भएका कारणले मात्रै हाम्रो कृषि प्रणालीमा भनौँ अथवा खानेपानी पिउने पानी प्रणालीमा त्यसले मद्दत पुगेको हुन्छ। काठमाडौँ उपत्यकामा विशेष गरी यो संसारकै मौलिक किसिमको यो पद्धति प्रणालीका विषयमा एउटा शोधमूलक खँदिलो पुस्तक तयार गर्नुभएको छ पद्मसुन्दर जोशीजीले। हिती प्रणाली, इतिहास, वर्तमान र भविष्य। यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। हामीले हाम्रो इतिहासलाई, हाम्रो वास्तुलाई, हाम्रो पुरातत्वलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई हामीले उजागर नभएका पाटा र पक्षहरूलाई चाहिँ उजागर गर्न सकौँ भन्ने हेतुले आजको श्रृङ्खलामा हामी पद्मसुन्दर जोशीसँग संवाद गर्दैछौँ। उहाँ शहरी विकास विशेषज्ञ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, लामो समयदेखि इन्जिनियरिङमा प्राध्यापन गरिरहनु भएको छ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा। काठमाडौँ सभ्यताको पानी प्रणाली र संस्कृति परम्परामा गहिरो अध्ययन अनि उपत्यकाका मूर्त र अमूर्त सम्पदाहरूको जगेर्ना गर्न उल्लेख्य भूमिका। हिती प्रणाली विशेष गरी ढुङ्गेधारा र पोखरी लगायतका जलस्रोत सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। हिती प्रणालीको पुनरुत्थानमा सक्रिय अभियन्ताका रूपमा रहनुभएको छ। काठमाडौँ उपत्यकाको मौलिक पानी व्यवस्थापन प्रणाली, यसको वास्तुशिल्प, उपादेयता, चुनौतीहरूमाथि मन्थन गरिएको विश्लेषणात्मक पुस्तक हिती प्रणालीका लेखक हुनुहुन्छ। उहाँको यो नेपाली भाषाको चाहिँ पहिलो पुस्तक हो। 2019 सालमा काठमाडौँमा जन्मिनुभयो। विद्यालय शिक्षा आदर्श विद्या मन्दिर ललितपुरमा त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानबाट पहिलो ब्याचको ब्याचलर अफ इन्जिनियरिङ गर्नुभयो। पिजी डिप्लोमा IHE नेदरल्यान्डबाट गर्नुभयो। मास्टर्स जर्मनीको कार्लस्रुहे युनिभर्सिटीबाट गर्नुभयो। कार्य अनुभवका रूपमा उहाँ इन्जिनियरिङ अध्ययन संस्थानका विभिन्न पद र भूमिकामा रहनुभयो 20 वर्षसम्म। एकीकृत शहरी केन्द्र करिब 8 वर्ष रहनुभयो। त्यस्तै 5 वर्ष काठमाडौँ महानगरपालिकामा सल्लाहकारका रूपमा काम गर्नुभयो। यो केशव स्थापित मेयर रहँदाका हो। राष्ट्रसङ्घको मानव बसोबास सम्बन्धी युनहान भिटियाटको कन्ट्री डिरेक्टर 11 वर्षसम्म रहेको कार्य अनुभव रहेको छ। आज हामी यही हिती पद्धतिको इतिहास, वर्तमान र भविष्यका विषयमा संवाद गर्दैछौँ। स्वागत छ जोशीजी यहाँलाई। हजुर नमस्कार। यो यति विहङ्गम विषय रहेछ। हुनलाई हामीले यसो ढुङ्गेधारा देख्छौँ, कतै पानी आछ, कति छैन, कति खण्डहर भएका छन्, तर यो एउटा बडा विशिष्ट किसिमको पद्धति रहेछ। अझ आजसम्म पनि त्यति बेला हाम्रा पिता पुर्खाले अथवा मातृहरूले निर्माण गरेको ढुङ्गेधाराहरूमध्ये एउटा सबभन्दा लामो इतिहास बोकेको त ललितपुरको मङ्गल बजारको मङ्ग हिती त इस्वी सम्मत 570 मा बनाइएको रहेछ। 1500 वर्ष अगाडिको त्यो मानदेवका नाति भारवीले बनाएको त्यो हितीबाट आज पनि अविच्छिन्न पानी आउँछ। कस्तो वैभव, कस्तो गौरव, त्यही इतिहासबाट सुरु गरौँ। हजुर, हितीको यसैले नै सबभन्दा बढी यसलाई आकर्षित गर्छ। धेरै मानिसहरूले काठमाडौँ उपत्यकाका होइन यहाँका बासिन्दाहरूले हितीका पानी पिए, खाए, त्यहीँ नुहाए, त्यहीँ लुगा धोए, सबै गरेको छ। तर त्यो पानी कहाँबाट आउँछ भन्ने एउटा पाटो, त्यो हितीगाह भन्छौँ, जहाँ चाहिँ हिती बनेको छ त्यो खाल्डो, त्यहाँ चाहिँ पानी कहाँबाट आउँछ भन्ने एउटा पाटो चाहिँ जहिले पनि त्यो थाहा नभइकन रुमानी उडान जस्तो मात्रै ठानिने, देवी देवता भूत पिशाच प्रेतसँग जोडिने तान्त्रिकले नाग साधना गरेर त्यो पानी ल्याएको छ भन्ने खालको कुरा गर्थे। अनि त्यसरी पानी धेरैलाई वास्ता पनि हुँदैन थियो। तर हामीले हेर्दै जाँदाखेरि त्यो यस्तो खालको विशिष्ट खालको इन्जिनियरिङ होइन प्राविधिक ज्ञान उपयोग गरेर त्यो पानी ल्याएको देखिन्छ। यो परम्परागत हिती प्रणालीको साँच्चै नै हेर्न लायक, बुझ्न लायक, ज्ञान लिन लायक, अनुसरण गर्न लायक एकदमै राम्रो प्रणाली हो। खास गरेर आजको दिनमा जुन बेला विश्व
यो जलवायु परिवर्तनको त्यो प्रकोपमा अल्झेर बसिरहेको छ। पानी त्यसको एउटा प्रमुख विषय हो। त्यसमा चाहिँ यो हिती प्रणालीबाट हामीले सिक्न सक्ने कुरा चाहिँ अलि धेरै छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ जस्तो काठमाडौँ उपत्यकामा कति हिती थियो होला अहिलेसम्म हामीले प्राप्त भएको अभिलेखअनुसार? हजुर, अहिले रिसेन्टली 2019 मा गरेको एउटा स्टडीबाट चाहिँ के देखिन्छ भने यो 10 वटा नगरपालिका सबै होइन, काठमाडौँ उपत्यकाको 10 वटा नगरपालिकामा 573 वटा हितीहरू चाहिँ डकुमेन्टेड छन्। 573 वटा हिती भन्न खोजेको त्यो त्यसको निकासी चाहिँ कतिवटा जस्तो त्यो आउटलेट हुन्छ नि, त्यो जहाँबाट पानी मान्छेले हजुर, त्यो नै हिती प्रणाली चाहिँ 573 वटा छन् होइन। काठमाडौँमा छ, पाटनमा लगभग 50-60 वटा जीवन्त रहेका भनेको पानी आउने हिती चाहिँ कति छन्? अब अहिले जीवन्त रहेको खास गरेर यो बर्खामा चाहिँ स्वाभाविक रूपमा पानी आउने हिती 12 महिनामा कुनै न कुनै समयमा पानी हजुर त्यसरी आउने हो भने लगभग 200 वटा चाहिँ 200 वटाको अहिले पनि पानी आउँछन् र 280 वटा जति हितीहरू चाहिँ लगभग सुकिसकेको छ। त्यसमा पानी आउँदैन। यो अस्तित्वै नामैट भएको यहाँ हिती थियो भन्ने इतिहास मात्रै थाहा भयो, त्यो ठाउँमा अरू संरचना बनेको त्यो चाहिँ लगभग 94 वटा चाहिँ हामीसँग रेकर्डमा छ। 94 वटा चाहिँ विलोपीकरण भएको। हजुर, यो हितीका विषयमा तपाईलाई शोध गर्ने, अनुसन्धान गर्ने अथवा तपाईँ त विशुद्ध प्राविधिक रूपमा इन्जिनियरिङ पेसा गरिरहेको मान्छे, अब यो त संस्कृतिसँग, सभ्यतासँग, कतिपय अर्थमा धर्मसँग पनि जोडिने विषय हो। त्यो विषयमा हामी सनै आउलन पनि, किन त्यो धारा किन त्यस्तै हुन्छ, मुख किन त्यस्तै बनाइन्छ, किन त्यहाँ तपाईँको देउताको जस्तो प्रतिमूर्ति बनाइन्छ, किन गोहीको आकृति हुन्छ त्यसमा आउला। तर तपाईँलाई चाहिँ कुन घटनाले यसप्रति चाहिँ यसमा साँच्चीकै घोत्लिने मात्रै होइन, शोध मात्रै होइन, प्राज्ञिक काम मात्रै होइन, व्यावहारिक रूपमै काम गर्नुपर्ने रहेछ भन्ने लाग्यो? काठमाडौँ महानगरपालिकामा काम गर्दै हामीले 2 वटा हितीहरू चाहिँ संरक्षण गर्नु पर्यो भन्ने थियो। 2टा हामीले 54 साल पछाडिको कार्यकालमा हजुर 56-57 सालतिर होला हामीले 2 वटा हिती, जस्तो एउटा अस्कल पछाडिको अमृत साइन्स क्याम्पस पछाडिको गा हिती, त्यसै गरिकन बानेश्वरको उकालोमा, पुरानो बानेश्वरको उकालोमा एउटा हिती छ। त्यो 2 वटालाई संरक्षण गर्न कोसिस गऱ्यौँ, बनायौँ, राम्रोसँग बनायौँ, दचियापा ढुङ्गा आदि इत्यादि सबै कुरा मिलाएर बनायौँ, तर पानी आएन। अनि त्यसपछि यो पानीको कुरो के रहेछ भन्ने एउटा कौतूहलता चाहिँ थियो। त्यहाँभित्र कतातिर मूल के भयो होला भन्ने थियो, तर त्यसको व्यस्तताले मैले त्यति हेर्न सकिनँ। तान्त्रिकले गर्दा हुने भए त त्यति बेला पनि आइहाल्थ्यो है। तर अनि पछाडि गएर चाहिँ एउटा यो 65 सालतिर जस्तो लाग्छ मलाई, एउटा यो विश्व पानी दिवसमा एउटा कार्यक्रम सञ्चालन गरेको थियो मध्यपुर छिमीमा। त्यहाँको दुई पोखरी भन्ने ठाउँ चाहिँ न्यू पुखु भन्छ। त्यो पोखरी सुक्खा थियो, त्यही नै कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रमको 2 जना एकदमै महत्त्वपूर्ण हामीले सम्मान गरेका 2 जना व्यक्तित्व, जीवित सम्पदा भनौँ न। हजुर, त्यसमा चाहिँ एकजना हाम्रो जनकवि दुर्गालाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले यति मिठो त्यो नेवार भाषामा यति मिठो, यति उचाल्ने खालको ल भनेर पानी सम्बन्धी एउटा, हजुर, त्यस्तो खालको कविता उहाँले वाचन गर्नुभएको थियो। एकदमै अनि जुरुक्क उचाल्ने खालको उहाँले गर्नुभएको थियो। र अनि सँगै चाहिँ त्यस पछाडि हाम्रो सत्यमोहन जोशी होइन, आदरणीय उहाँले चाहिँ यस्तो किसिमबाट त्यो हितीको बारेमा र त्यो राजकुलोको बारेमा पाटनको एउटा उदाहरण दिँदै, महमरु गल्ली भन्छ त्यो कृष्ण मन्दिरको पछाडिको त्यहाँ एउटाको शिलापत्र, राजा ध्रुवदेवले राखेको शिलापत्रको बारेमा उहाँले यसरी व्याख्या गर्नुभयो। त्यो चाहिँ मलाई चाहिँ एउटा चुनौती जस्तो कि त्यो के हो थाहा पाउँ, अहिले नै थाहा पाउँ जस्तो लाग्ने खालका कुराहरू सुनिसकेपछि होइन यो हिती बारेमा त अलिकति अध्ययन हुटुटी भयो। हजुर, त्यहाँबाट चाहिँ अलिकति त्यसमा पस्यौँ। अनि त्यस पछाडि चाहिँ यो 65-66 सालमा ललितपुरमा एउटा पानी आन्दोलन नै चल्यो। हिती र यो परम्परागत इनार, हिती, पोखरीहरूको संरक्षण गर्नु पर्यो भन्ने एउटा आन्दोलन नै चल्यो। त्यो आन्दोलनमा चाहिँ सहभागी भएर सिक्ने कोसिस गर्ने धेरै, र अनि त्यसबाट चाहिँ होइन यो त केही कुरो रहेछ भनेर चाहिँ अनि थप त्यसको जानकारीहरू लिँदै त्यसलाई चाहिँ अब सामान्य चाहिँ एउटा भनौँ न एउटा तान्त्रिकले नाग साधना गरेर ल्याइदिएको भनेर सकाइदिने हो भने त हामीले केही पनि नसिक्दा रहेछौँ। अनि त्यसलाई चाहिँ अलिकति प्राविधिक हिसाबले, प्राविधिक दृष्टिकोणबाट भित्र हेर्न खोज्यौँ। तर प्राविधिक मात्र होइन, त्योसँग जोडिएको व्यवस्थापनका पक्षहरू कस्ता छन् त, कुन किसिमबाट यिनीहरू बाँचेका छन् भन्ने खालका पक्षहरू, त्यो गुठीदेखि ल्याएर हाम्रा सांस्कृतिक गतिविधिहरूसँग जोडिएका कुराहरू चाहिँ अलिकति अध्ययन गरेको मौका पाएँ मैले। त्यसैलाई चाहिँ एउटा संश्लेषित रूपमा चाहिँ यो पुस्तकमा आकार। अब अहिले यो विषयमा धेरैको चासो किन पनि भयो भने काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहले चुनावी अभियानका क्रममा, अन्तर्वार्ताका क्रममा
धेरै ठाउँमा काठमाडौँलाई सिङ्गापुर बनाउने होइन, न्युयोर्क बनाउने होइन, थाइल्यान्ड बनाउने होइन, ब्याङ्कक बनाउने होइन, होइन लन्डन बनाउने होइन, काठमाडौँलाई काठमाडौँ जस्तो अझ नमुनाका रूपमा भक्तपुर जस्तो बनाउने मसँगैको अन्तर्वार्तामा पनि भन्दै हुनुहुन्थ्यो। र सुन्दारामा म पानी झार्छु एउटा रुमानी उडानका रूपमा नि सपनाका रूपमा नि सही, तर त्यसले धेरै मान्छेलाई यहाँका स्थानीय रैथानेहरूलाई आकर्षित गर्यो। मतदाता त रैथाने नै हुन्छन् नि, सामाजिक सञ्जाल चलाउने, देश विदेशका राजनीतिक दलप्रतिको विरक्तिका छँदैछन्, तर मूलभूत रूपमा काठमाडौँकालाई साँच्चीकै यो त यहाँभन्दा बाहिरको मान्छे यहाँ बुझे जस्तो कुरा गर्दैछ। नेवार सभ्यताको, यहाँको के अरे प्राचीनताको, वास्तुको, पुरातत्वको जति बुझेर होस् नबुझेर होस् तर कुरा त गर्दैछ, यसलाई आत्मसात गर्दैछ भनेर त्यसप्रति मान्छेको अभिरुचि छ। उता चिरीबाबु महर्जनले 5 वर्षे कार्यकालमा के अरे हिती पुनर्निर्माण गर्न भइरहेका जग्गा कतिपय सेनाले राजदलले लिएका, अरूले लिएका, विद्यालयले लिएका तपाईँको जग्गाहरू पनि फेरि फिर्ता गर्न त्यो अभियानलाई थाल्नु भएको छ। भलै उहाँले यही कार्यक्रममा पनि सार्वजनिक रूपमा स्वीकार्नुभयो यो 5 वर्षमा मैले हितीबाट पानी त झार्न सकिनँ, तर अबको 5 वर्ष त के म 2-3 वर्षमै हितीबाट पानी झार्ने मात्रै होइन, त्यो बन्जड बनेका ठाउँहरूमा तलाउ बनाएर त्यहाँ कमलको फुल नै फुलाउँछु भनेर घोषणा गर्नुभयो। भनेपछि यसरी अनि उपत्यकाका अरूतिर भक्तपुरका मेयरले, अरूतिरका मेयरहरूले त धेरै राम्रो काम गरिरहनु भएको छ। यो यस्तो समय छ जति बेला यसप्रति मान्छेको सुरुचि छ र सँगसँगै तपाईँले यति खँदिलो पुस्तक र शोध दिनुभएको छ, फेरि ती राजको बिउताउन सकिने सपना पनि दिइरहनु भएको छ। त्यसैले यस्तो अवस्थामा हामी सचेत मान्छेहरूलाई यसको महत्त्वलाई वर्तमानमा पनि, इतिहासको त हामी कुरा गऱ्यौँ, वर्तमानमा किन यो धेरै महत्त्वपूर्ण छ? होइन, वर्तमानमा हिती सम्बन्धी वास्तवमा यो एक किसिमबाट सातसालियताको हेर्ने हो भने एकदम नेग्लिजेन्समा परेकै हो हिती, होइन व्यवस्था भएकै हो। घर घरमा पहिला धारा थिएन, घर घरमा धारा आइसकेपछि यो के काम चाहियो भन्ने खालको हिसाबले सोचेकै हो। र जब पानीको हाहाकार फेरि पुनः हुन थाल्यो, काठमाडौँमा त जनसङ्ख्या त अधिकतम रूपमा बढेको बढै छ, होइन विस्फोटक रूपमा जब बढिसकेपछि अब आज हामी चाहिँ हप्तामा 1 दिन चाहिँ पानी थापेर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। त्यो बेला त फर्केर एकचोटि हाम्रो पुर्खाले त गजबको चिज बनाएको थियो भन्नु एकदम त्यही हितीको पानी खाएर त्यही हितीमा नुहाएर, होइन एकदमसँग केटाकेटीमा दौडेर आयो, एकदम गर्मी भएको हुन्छ, त्यो हितीको त्यत्रो मुस्लो पानीमा चाहिँ पुरै त्यो नुहाएर हिँडेकै हुन्। तर अब ती सबै बिस्तारै नष्ट भइसके पछाडि चाहिँ अब चाहिँ हाम्रो चेत बिस्तारै आएकै हो। र अझ म त के भन्छु भने गएको योभन्दा अगाडि स्थानीय निकायमा, स्थानीय सरकारमा जब जनप्रतिनिधिहरू आए उहाँहरूले चाहिँ यसलाई पोजिटिभली बुझिदिनु भयो, होइन अब रैथाने पनि हुनुहुन्थ्यो, आफ्नै इतिहास पनि सम्झिनु भयो, पानी काकाकुल भएको यो उपत्यका सम्झिनु भयो, र अनि पोखरीलाई, पानीलाई, हितीलाई चाहिँ संरक्षण गर्ने भन्ने एउटा खालको हुटुटी चाहिँ बिस्तारै जनमानसमा चाहिँ रहेकै हो, कम्तीमा यसलाई बचाउनुपर्छ भन्ने। तर त्योभन्दा अगाडिको अवस्थामा के भयो भने भइरहेको हितीमाथि नै मजाले अब भनौँ न काठमाडौँमा भोटाइटीमाथि चाहिँ साझाको त्यत्रो भवन बनाइदिएको छ, होइन आरसिटीको भवन चाहिँ त्यो झङ्गथको हिती भन्ने चाहिँ कमलाचीमा त्यही हितीमाथि बनेको छ। यस्ता पाटनमा पनि अरू थुप्रै उदाहरणहरू छन्, हिती नभए पोखरीहरू भए, छाया सेन्टर भर्खरै बनेको छ, होइन छाया सेन्टर त्यो त्यत्तिकै। त्यसै गरेर ललितपुरमा पनि भक्तपुरमा पनि विभिन्न ठाउँमा चाहिँ पोखरी यी हितीहरूलाई चाहिँ एक किसिमबाट राम्रोसँग संरक्षण गर्ने भन्दा पनि अब बिस्तारै यो खुल्ला ठाउँ के छ र उपयोग गरिदिउँ भन्ने हिसाबले चाहिँ गएको देखिन्छ। तर अहिले पछिल्लो कालमा हिती मात्र होइन, यो यसलाई सम्पदाको रूपमा हिती मात्र होइन, मठ मन्दिर सबैको संरक्षण गर्नुपर्छ। किनभने यदि हाम्रो परिचय होइन विश्वमा देखाउने हो भने यो कन्क्रिटको घरले त देखाउँदैन। अघि तपाईँले भन्नुभयो जस्तो अरूले बनाएका छन् भन्दाखेरि हामीले सिङ्गापुर बनाउने होइन भन्दा हाम्रो सम्पदालाई कसरी संरक्षण गर्ने भन्ने हिसाबले अगाडि जाँदाखेरि हिती एउटा प्रमुख आकर्षणको रूपमा अगाडि आएको छ। र अनि त्यसलाई सहयोग होस् भन्ने हिसाबले त्यसको ज्ञान त चाहियो। अब आज बसेर ती किम्बदन्तीका कुराहरू गरेर हाम्रा हितीमा पानी त झर्नेवाला छैन भन्दा त्यसको विज्ञानलाई पनि त बुझ्नु पर्यो नि भन्ने हिसाबले त्यसमा अलिकति खोतल्ने प्रयास गरे। किम्बदन्तीले त्यसप्रति मोह जागृत गराउँछ, आस्था र सद्भाव जागृत गराउँछ, त्यो पनि राम्रै कुरा हो। तर यसलाई प्रणालीगत रूपमा फेरि पुनर्जीवन दिनका लागि चाहिँ यो प्राविधिक मर्मज्ञ नै चाहिन्छ। हजुर, त्यही हिसाबले अनि ती किम्बदन्तीहरूले चाहिँ आकर्षण तपाईँले अहिले भन्नुभएको छ ल्याइसके पछाडि त्यसलाई चाहिँ अब बनाउने कसरी त भन्ने इस्युमा आयौँ हामी, होइन त्यो क्रममा चाहिँ यी कुराहरूलाई चाहिँ समेट्ने एउटा यो अन्वेषण गर्ने चाहिँ एउटा राम्रो मौका चाहिँ मैले पाएँ। यो ढुङ्गेधाराबाट पानी खस्ने मात्रै होइन, तपाईँलाई सायद
ललितपुरको मेयर चिरीबाबु महर्जनले हजुर टिका भैरवको त्यो राजकुलोलाई फेरि पुनर्जीवन दिनका लागि जिम्मा पनि दिनुभएको छ। हजुर तपाईँले त्यो स्वीकार्नु पनि भएको छ, सकिन्छ, त्यो एउटा नमुनाका रूपमा हेरौँ गरौँ देखाउँ भन्नुभएको छ। जीवन्त पनि छँदैछ, तर त्यो 2028 सालमा रिङ रोड बनाएको 28-30 सालमा हो। त्यति बेलाको त्यो रिङ रोड बनाए पछाडि चाहिँ त्यो पूर्वाधारले गर्दाखेरि त्यो विक्षेप भयो राजकुलो, होइन? त्यसलाई कसरी जीवन्त बनाउन सकिन्छ? एउटा उदाहरणबाट पनि यसलाई सामान्यकरण गर्न सकिन्छ। एउटा ललितपुर एउटा राम्रो हिती प्रणालीको एउटा राम्रो एक्जाम्पल ललितपुर हो, होइन? काठमाडौँ उपत्यकामा थुप्रै हिती प्रणालीहरू थिए, त्यसमध्येको एउटा मेजर 3वटा एकदमै प्राथमिक रूपमा निकै ठुलो चाहिँ 3वटा थियो। एउटा काठमाडौँको बुढा नीलकण्ठ प्रणाली जुन चाहिँ लगभग नष्टै भइसकेको छ, त्यसै गरिकन भक्तपुरको बागेश्वरी प्रणाली, त्यसलाई पनि एक हदसम्म हामीले बिउताउन सक्छौँ। तर सजिलोसँग अझ सजिलोसँग बिउताउन सकिने भनेको ललितपुरको टिका भैरव प्रणाली। टिका भैरव यो लेले र नल्दु दुईटा खोलाको दोभान टिका भैरव हो। त्यो टिका भैरवदेखि राजकुलो बनाएर नेवारीमा त्यसलाई हामी देध भनेर भन्छौँ। कतिौँ शताब्दी अगाडिको? अब त्यसको ठ्याक्कै रेकर्ड हामीसँग छैन, तर मैले विश्लेषण गर्दाखेरि यो चाहिँ लिच्छवी कालमा नै भइसकेको थियो। किनभने लिच्छवी कालको जात्रामा त्यहाँबाट आएको राजकुलोमा नुहाएर, होइन, मच्छिन्द्रनाथको जात्रा चलाउँदाखेरि मच्छिन्द्रनाथको धोती फेर्ने अहिले पनि चलन छ। त्यो हाम्रो अमूर्त सम्पदाको हिसाबले त्यो भनेको त्यो राजकुलो नभइकन त्यो वैशाख जेठको समयमा त्यो सम्भव थिएन। त्यो राजकुलो त्यसबेलै चलेको भन्ने चाहिँ बुझिन्छ। हालाकि त्यो यो एउटा लिखित दस्तावेज त हामीसँग छैन, तर त्यो राजकुलोलाई अहिलेसम्म पनि धोलाइटीसम्म चाहिँ सञ्चालन भइरहेको छ। भने धोलाइटीबाट अहिले यो रिङ रोड धोलाइटीसम्म चाहिँ त्यो सिँचाइदेखि अरू प्रयोजनबाट प्रयोग भइरहेको छ। अहिले यो बिचमा अझ धेरै बिगार्ने काम चाहिँ अझै भएको छ। कतिपयले त्यसलाई सडक मुनि राखिदिने, पुर दिने, ढलको रूपमा प्रयोग गरिदिने खालका कुराहरू चाहिँ भएको छ। त्यसलाई रोक्ने हो भने र धोलाइटीबाट लगनखेलको पोखरीहरूमा ल्याउने हो भने, लगनखेल यस्तो एउटा ठाउँ हो, लगँ ख भनेर भन्छन्। त्यो लगँ भनेको नेवारीमा ल भनेको पानी हो, ग भनेको सुकाउने, पानी सुकाउने चौर हो कि त्यो लगँ। अहिले हामी लगन भन्छौँ। लगँ खबाट त्यहाँका पोखरीहरू छन्, त्यहाँ 3-4वटा पोखरीहरू छन्। अहिले मेयर साहबले कमलको फुल फुलाउँछु भन्नुभयो नि, कमलको फुललाई हामी नेवारीमा पलेस्वाँ भनेर भन्छौँ। त्यो पलेस्वाँ पुखु भनेर चाहिँ अहिले राजदलभित्र भएको पोखरीलाई पलेस्वाँ पुखु भन्छौँ। त्योसँगै यतातिर सप्तपाताल पोखरी छ। त्यो सप्तपातालसम्म चाहिँ इन्फर्मेसन दिने एउटा गजबको अमूर्त सम्पदा त्यहाँ पनि छ, त्यसलाई सप्तपाताल पोखरी भन्छौँ। त्यसै गरिकन ललितपुरमा नुपुखु रानी पोखरी पनि छ। त्यो रानी पोखरी भनेको चाहिँ हाम्रो पाटन हस्पिटल भन्दा अलिकति यता अगाडितिर छ। यी पोखरीहरूमा पानी भर्ने हो भने त्यसको नजिकै एउटा आकोफर छ, यो जलभण्डार भन्छौँ नेपालीमा। त्यो आकोफर चाहिँ एकदमै ठुलो र एकदम बलियो छ। त्यो आकोफरमा चाहिँ हामीले सिंचित गर्ने हो भने त्यहाँबाट ललितपुरका 9वटा हितीहरू सञ्चालन छन्। 9वटा मध्ये एउटा चाहिँ मासिसकेको छ, 8वटा हिती चाहिँ सञ्चालित थिए भन्नु पर्यो। अहिले त्यहाँ पानी प्रायः जसोमा पानी आउँदैन। त्यो यदि हामीले त्यो पोखरीमा चाहिँ पानी भर्ने हो भने त्यसले सिंचित गरेर तलको त्यो जलभण्डार चाहिँ अझ बलियो हुन्छ र त्यहाँबाट चाहिँ हामीले यी हितीहरूलाई कहाँसम्म भन्दाखेरि ललितपुर दरबारभित्र चाहिँ तुसा हिटी सिद्धि नरसिंह मल्लले स्थापना गरेको तुसा हिटी छ। त्यो तुसा सुन्दरी चोकभित्र भएको तुसा हिटीमा चाहिँ पानी झार्न सकिन्छ भन्ने अवस्था चाहिँ हाम्रो छ। त्यसैले यो चाहिँ एउटा चुनौती हो। यो 5 वर्षमा सम्भव हुन्छ, हामी गर्न सक्छौँ, होइन? यो गर्न सक्छौँ। त्यो आँट र हिम्मत चाहिँ छ, किनभने यो प्रणालीलाई हामीले धेरै हदसम्म बुझ्यौँ। तर त्यसका केही कानुनी केही समस्याहरू चाहिँ पनि छन्, जसमा चाहिँ नगरपालिका जस्तो संस्थाले नेपाल सरकारले चाहिँ साथ दिन चाहिँ आवश्यक छ। किनभने व्यक्तिका जग्गाहरू छन्, यो व्यक्तिगत सम्पत्तिका इस्युजहरू आउँछ। त्यसैले मैले त्यो पुस्तकमा पनि लेखेको छु, एउटा सबभन्दा पहिलो कुरो चाहिँ गर्न आवश्यक कुरो के हो भने यो हिती प्रणालीलाई राष्ट्रिय सम्पदा भनेर घोषणा गर्न आवश्यक छ। त्यो हितीको खाल्डो मात्र होइन, त्यो त छँदैछ, होइन? त्यो हिती मङ्गदेखि त्यो कुरो छँदैछ, तर यसका सम्पूर्ण प्रणाली नै हाम्रो सम्पदा हो। त्यसैले राष्ट्रिय सम्पदा भनेर घोषणा गर्ने हो भने त्यो सम्पदा संरक्षण गर्ने जिम्मा अब कसको हुन्छ भने राज्यको हुन्छ, स्थानीय जनताको हुन्छ, नगरपालिकाको हुन्छ। अनि त्यसमा काम गर्नलाई चाहिँ हामीलाई कानुनी रूपमा पनि धेरै सजिलो हुन्छ। त्यसले यो एउटा प्रमुख
मुद्दा चाहिँ मैले उठाउन चाहेँ कि जस्तो यो 8वटा प्रणाली हजुर हिती प्रणालीका 8वटा अङ्गहरू छन् नि, तिनीहरूले कसरी काम गर्छन्, तिनीहरूको अस्तित्वका विषयमा संक्षेपमा हामी श्रव्य दृश्यमा पनि तपाईँले बोलिरहँदा टेलिभिजनमा देखाउँछौँ। हजुर, त्यसमा कसरी काम हुन्छ भन्दाखेरि त्यो जमिन मुनि जब जलभण्डारहरू भेटिन्छन्, त्यो जलभण्डारहरू भेटियो भने त्यसको एउटा नमुनाको रूपमा म भन्छु कि हाम्रो गुहेश्वरीमा हामीले जल सिञ्चन गर्छौँ। त्यो भनेको चाहिँ वास्तवमा त्यो अन्डरग्राउन्ड वाटर निस्केको हो कि तलबाट, जसरी गुहेश्वरी बगलामुखीमा हामीले पूजा गरेर राखेको छौँ, त्यस्तै जमिन मुनि यस्ता पानीका भण्डारहरू हुन्छन्। त्यो पानीका भण्डारमा हामीले चाहिँ एउटा नाभिमण्डल भन्छौँ, त्यो एक खालको इन्टेकको स्ट्रक्चर बनाउँछौँ। त्यो इन्टेकको स्ट्रक्चर विभिन्न किसिमको अब जो के भन्छ तान्त्रिकहरूले नाग साधना गरेको भन्छन्, गरेर त्यो पानीलाई सङ्कलन गरेर हिटी डुँ भनेर यो टेराकोटाको अथवा काठको डुँड बनाएर त्यो हिटी डुँडलाई जोड्दै बिचमा अठलहरू राख्दै त्यसको स्लोप मिलाएर बडो वैज्ञानिक तरिकाबाट त्यो चाहिँ हामीलाई कहाँ पानी चाहिएको त्यहाँसम्म यो ग्राभिटी फ्लोमा चाहिँ हामीले लिएर आउँछौँ। पाइपको जस्तो प्रेसर फ्लो होइन, ग्राभिटी फ्लोमा लिएर आउँछौँ। ल्याइसकेपछि जहाँ अनि त्यो हिटी गा भनेर जहाँ खाल्टो खन्छौँ त्यहाँ हिटीबाट पानी निकाल्छौँ। त्यो निकाल्ने चिजलाई चाहिँ हामी जसलाई ढुङ्गेधारा भनिन्छ त्यसलाई चाहिँ हामी नेवार भाषामा चाहिँ त्यसलाई हामी हितीमङ्ग भनेर भन्छौँ होइन। त्यो हितीमङ्गबाट पानी निस्किसकेपछि त्यो पानी हामीले चलाउँछौँ, तर पानी त खेर जान्छ। गएको पानी जानुको लागि फेरि निकास त्यत्तिकै महत्त्वपूर्ण त्यसको अङ्ग हो, किनभने निकासबाट पानी नजाने हो भने त्यो चाहिँ फेरि त्यो हिटीका चाहिँ पोखरी जस्तो जलमग्न हुन्छ। त्यसले यी अङ्गहरूलाई कम्प्लिट सिस्टम भएकोले नै यसलाई चाहिँ प्रणाली होइन, इभन हाम्रो अंशु वर्माको शिलापत्रमा होइन, विभु शर्माको शिलापत्रमा यी सबैमा चाहिँ प्रणाली भनेर लेखेको छ। नेपालको सबभन्दा पुरानो एकअर्काको अनुन्याश्रित हुने एउटा मात्रै हटाइदिने एउटा सिस्टम प्रणाली चाहिँ पूर्ण हुँदैन। हजुर, जस्तो अब त्यो हितीमा देखिँदाखेरि त्यो गोहीको आकृति हुन्छ, त्यसको मुनिपट्टि कहीँ भैरवको जस्तो कहीँ इन्द्रको जस्तो विभिन्न सङ्केतहरू हुन्छन् नि, त्यसको अर्थ चाहिँ के हो? हेर्नुहोस्, अब हामीले त्यो हिती बनाउन त्यति सजिलो निश्चित रूपमा छैन। 10-12 फिट कतै त 15-20 फिट गहिरो जमिनमा खनेर त्यो स्लोप मिलाएर लिएर आउनुपर्छ। त्यो स्लोप पनि यस्तोसँग मिलाउनुपर्छ। इन्जिनियरिङमा त हामी इन्जिनियरहरू चाहिँ अवाक हुन्छौँ कि त्यो कस्तो खालको कसरी गरे होला। अहिले त्यो गर्नको लागि हामीलाई अहिलेको यो एकदमै आधुनिक थेरोलाइट मेसिनहरू, लेभलिङ मेसिनहरू चाहिन्छ। त्यस बेला त एउटा त्यो वाटर लेभलको पाइप पनि थिएन होइन। उनीहरूले चाहिँ यसरी मिलाएर चाहिँ त्यो बग्ने पानीको बेग छ नि, एउटा निश्चित बेगमा बग्नुपर्छ। त्यो बेगलाई चाहिँ हामी इन्जिनियरिङमा नन सिल्टिङ एन्ड नन स्काउरिङ भेलोसिटी भन्छौँ। त्यो पानीमा भएको कणहरू त्यसमा झर्न पनि भएन, तर त्यसले चाहिँ त्यो पानी बग्ने डुन्डलाई खियाउन पनि भएन। आज बग्ने भोलि बग्ने, एक दिन दुई दिन 1500 वर्षदेखि बगिरहेको छ। हजुर, त्यसैले त्यस्तो खालको बनाउने अनि त्यसको लागि चाहिने ज्ञान त्यो सबै यति गाह्रो काम हो। त्यो चाहिँ कस्तो काम हो त भनेर भन्दाखेरि स्वर्गबाट चाहिँ जसरी भगीरथले गङ्गालाई मर्त्यलोकमा ल्याए भनेर भन्छौँ नि हामी होइन, त्यस्तै नै गाह्रो काम भएको हुनाले त्यो हिटी डुँ भनेर जहाँबाट पानी बग्छ हितीमङ्ग भनेर जहाँबाट पानी आउँछ त्यसको मुनि चाहिँ एउटा शङ्ख फुकेको जस्तो एउटा मान्छेको आकार भएको यस्तो राखेको हुन्छ। त्यो भनेको वास्तवमा त्यो भगीरथ प्रयासको प्रतिबिम्बको रूपमा चाहिँ त्यहाँ भगीरथ प्रयत्नबाट भन्छौँ नि। हजुर, अति ठुलो प्रयत्न नेपालीमा चाहिँ भगीरथ प्रयत्न भनेर जे भन्यो त्यसैलाई आत्मसात गरेर त्यहाँ मुनि चाहिँ भगीरथको मूर्ति राखेको हुन्छ। तर कतिपय ठाउँहरूमा तपाईँले के देख्नुहुन्छ भने त्यो भगीरथको मूर्ति मात्र होइन, कतिपय ठाउँमा एकदमै पहलमान जस्ता यत्रो भुँडी भएका एकदम मसल भएको मूर्तिहरू पनि राखेको देखिन्छ। त्यो चाहिँ के हो भने फेरि जसरी हामीले महाभारतमा पढ्छौँ नि, युधिष्ठिरले चाहिँ कहाँ पानी खान जाँदाखेरि त्यहाँ एउटा यक्षले प्रश्न गरेको हुन्छ होइन, यक्ष प्रश्न। अनि त्यो यक्षको स्वीकृति बिना चाहिँ उसले पानी खान खोज्दा सबै उसका भाइहरू मर्छन्। त्यस्तै खालको यक्ष त्यो पातालको राजा भनेर भनेको, पातालको त्यो संरक्षण गरेर बसेको यक्षको स्वीकृति बिना यो पानी लिन पाइँदैन भनेर कतिपय पुराना हितीहरूमा चाहिँ यक्षको मूर्ति राखेको छ उसलाई रेस्पेक्ट गरेर। तर त्योभन्दा माथि अझ अगाडि त्यो जुन ढुङ्गे धारामा छ त्यसमा चाहिँ एउटा गोहीको आकार प्रायः सबै जस्तो हितीमा चाहिँ गोहीको आकार हुन्छ। कतिपय ठाउँमा तपाईँले साँडे, कतिपयमा बोका आदि इत्यादि पनि हुन्छ, तर गोही चाहिँ हुन्छ त्यसमा। त्यो गोहीको आकार भनेर भनेको चाहिँ के हो भने यो चाहिँ गङ्गाको वाहन गोही हो। त्यसैले गङ्गालाई रेस्पेक्ट गरेर यो पानी ल्याउनलाई गङ्गालाई रेस्पेक्ट गरेर गोहीको आकार, अनि त्यसलाई चाहिँ हामी नेवारीमा हितीमङ्ग भन्छौँ। हिती त भइहाल्यो, मङ्ग भनेको चाहिँ मगरत मकरको अपभ्रंश भएर हितीमङ्ग हुनु गएको हो।
त्यसैले त्यसलाई हितिमङ्ग भनेको चाहिँ त्यो गोहीको आकार भएको ढुङ्गाको धाराबाट आएको पानी भनेर बुझ्न सक्छौँ हामी। काठमाडौँ उपत्यकामा आज पनि अब नेपालका विविध जात जातिहरूमध्ये सबभन्दा जीवन्त राख्न सकिने नेवार जाति, यो राजधानी परेर पनि होला, समृद्ध भए पनि होला, आर्थिक रूपमा सबल भएर पनि होला, सचेत भएर पनि होला, जे जति बाँचेका छन् यी जात्रादेखि पर्वदेखि लिएर उत्सवदेखि महोत्सवसम्म यी सबै कहीँ न कहीँ यो जल प्रणाली, हिती प्रणालीसँग त अनुन्याश्रित रूपमा जोडिएका छन् नि। एकदम जोडिएको छ होइन, एकदम जोडिएको छ। मैले के भन्छ भन्ने पनि गरेको छु, मलाई बुढापाकाहरूले सुनाउनु भएको ललितपुर नेपालको सबभन्दा लामो, विश्वकै सबभन्दा लामो भन्छन् होइन, जात्राको नाम चाहिँ मच्छेन्द्रनाथको जात्रा हो। युनेस्कोमा पनि जीवन्त धरोहरको अमूर्त सम्पदामा सूचीकृत भएको छ। त्यो धरोहरको त्यो जात्रा सञ्चालन गर्नको लागि यो नेवारहरूको व्यवस्थापन पद्धति फेरि अलिक कस्तो फरक छ भने उनीहरूले डाइरेक्टली सिधा कुरा भन्दैनन् कि इन्डाइरेक्टली भन्छन्। सिधा पुस्तान्तरण नहोला भनेर त्यसलाई केसँग आस्थासँग जोडिदियो, विश्वाससँग जोडिदियो भने मात्रै त्यसले जीवन्तता पाउँछ। ठिक्कै भन्नु, त्यो आस्थासँग जोड्नको लागि उनीहरूले के भने यदि मच्छेन्द्रनाथको जात्रा सञ्चालन गर्ने हो भने ललितपुरका प्रमुख पोखरीहरूमा चाहिँ पानी टनाटन भरिएको हुनुपर्छ भनेर भन्छ। अब कुन बेला जात्रा हुन्छ भन्दाखेरि वैशाखमा जात्रा हुन्छ, सबभन्दा सुखा टाइम। साउनमा हुने भए त चिन्तै थिएन। त्यो वैशाखमा पोखरीमा पानी कसरी भरिन्छ भनेर भन्दाखेरि अर्को कुनै उपाय छैन, त्यो राजकुलोबाट पानी आउनु पर्यो। त्यो राजकुलो सफा गर्ने समय भनेको त्यही सुखायाम हो, हामी सबैलाई थाहा छ होइन। बर्खामा त राजकुलो सफा गरिँदैन, सुखायाममा राजकुलो सफा गर्ने अथवा कुलेसाहरू धारा पानी सफा गर्ने अर्को एउटा चाड छ। हजुर, त्यो चाहिँ हाम्रो सितिनख होइन, सितिनख चाड छ। त्योभन्दा अगाडि यो चाडमा चाहिँ यो राजकुलो सफा गर्ने र अझ थेचोबाट माथिको कुरा गर्ने हो भने त्यहाँ त 12-14वटा चाहिँ गुठीहरू छन्, तिनीहरूले त्यो 12वटा गुठी छ क्यारे, त्यो 12वटा गुठीले चाहिँ त्यहाँ माथिको पार्ट सफा गर्छ। यो तल्लो पार्टको लागि त्यो रिङ रोडले, चक्रपथले चाहिँ राजकुलो बिगार्नु अगाडि यहाँका हाम्रा बुढापाकाहरूले मलाई भन्नुभएको थियो, यहाँ सुन्धारा, पाटनको सुन्धारादेखि लिएर थपाइटी देखेर त्यहाँको सम्पूर्ण जनताहरू चाहिँ एकदमै गोलबन्द भएर गएर चाहिँ त्यो उत्सवको रूपमा चाहिँ त्यो राजकुलो सफा गर्न जान्थे पहिला होइन। यो बिगारिसकेपछि अब कसैको वास्ता भएन, सबै भयो। यो सभ्यता जुम्लामा अहिले पनि छ। राजकुलो सफा गर्ने त्यो उत्सव नै छ, दिन नै छ। त्यो खस साम्राज्य सुरु हुँदाखेरि सुरु गरेको, अहिले पनि त्यहाँ पानी आउँछ। त्यसको पनि सभ्यता मार्सी धानदेखि चामलसम्म त्यसको अरू सभ्यताका चर्चाहरू पनि छ। एक्ज्याक्टली त्यस्तै खालको, यस्तो खालको राजकुलो सफा गर्ने सभ्यता के अरे त्यस्ता प्रणालीहरू यहाँ हाँडी गाउँमा पनि छ होइन, विभिन्न ठाउँमा छ। अनि त्यति गरिसकेपछि बल्ल अनि राजकुलो के अरे त्यो पोखरीमा पानी भरिसकेपछि अब जात्रा गर्न लायक समय भयो नि भन्दा इन्डाइरेक्टली व्यवस्थापनमा चाहिँ त्यसरी यो विभिन्न खालका चाडपर्वहरूमा जोडिएका छन्। यस्ता थुप्रै चाडपर्व, अघि तपाईँले भन्नुभयो यो के भन्छ सितिनख होइन, कुमार षष्ठीको दिन त्यो चाहिँ सुक्खा एकदमै छोटो दिनमा, त्यस बेला इनारहरू र यो राजकुलोहरू अझ यो खास गरिकन बस्तीभित्रको सम्बन्धित मुहानहरू ढलहरू सबै सफा गर्ने समय चाहिँ त्यो हो र अहिले पनि जान्छन्। त्योदेखि तपाईँले संस्कृतिसँग चाडसँग मिसाइदिनु भयो भने त्यो आस्थासँग जोडियो एकदम, अनि त्यो अविच्छिन्न रूपमा उत्तराधिकारका रूपमा त्यसले अब काम गर्यो। अब 22 धारा भनेर हामी लुटी भनेर भन्छौँ, बालाजुको 22 धारामा यो लुटी पूर्णिमा भनेर चाहिँ यो वैशाख पूर्णिमाको दिन त्यहाँ जात्रा लाग्छ। काठमाडौँभरिका मान्छेहरू चाहिँ त्यहाँ जात्रा मनाउन जान्छन् र त्यहाँ पानी नुहाउन जान्छन् होइन। भक्तपुरका मान्छे त्यस बेला गाडी थिएन, हिँडेर चाहिँ त्यो के भन्छ लुटीसम्म गएर बालाजुसम्म गएर नुहाउन जान्छन् होइन। प्रत्येक 3 वर्षमा के अरे प्रत्येक 12 वर्षमा चाहिँ माथि हाम्रो गोदावरीमा मेला लाग्छ, गोदावरीमा नुहाउन जान्छ। प्रत्येक माता तीर्थको दिन चाहिँ यो आमा बस्यो भयो होइन, आमाको मुख हेर्ने दिन माता तीर्थमा त्यहाँ के भन्छ जात्रा लाग्छ। प्रत्येक 3 वर्षमा गएर मच्छेनारायण थानमा जात्रा लाग्छ। यी पानीका जात्राहरू जुन चाहिँ हिटीसँग पनौतीको पानीसँग, त्यो दोभान हो पनौती भनेको होइन, दोभानमा त्यहाँ चाहिँ पानीको जात्रा हुन्छ। यी सबै पानीसँग जोडिएका थुप्रै, त्यो मेरो पुस्तकमा तपाईँले पछाडितिर हेर्नु होला, त्यो पानीसँग जोडिएका जात्राहरूको लिस्ट मैले जानेसम्म चाहिँ मैले उल्लेख गर्न कोसिस गरेको छु। तर किनभने ती जात्राहरूले नै यी कम्तीमा त्यो जात्राको लागि भए पनि त पानी त सञ्चालन गर्नु पर्यो नि भन्ने किसिमबाट त्यसको व्यवस्थापनलाई चाहिँ एउटा कम्पल्सनको रूपमा चाहिँ राखिएको चाहिँ हाम्रो अमूर्त सम्पदामा चाहिँ हामीले देख्न सक्छौँ। 50 वर्ष अगाडिसम्म हजुर 7 सालको सेरोफेरो भन्दा अलिक पछाडिसम्म पनि, तर मूलभूत रूपमा 7 साल पछाडि यी कुरालाई व्यवस्था गरियो। अर्को 46 साल पछाडि ठुलो परिमाणमा जनघनत्व भयो, व्यवस्था गरियो, विकास भने अट्टालिका हो भन्ने भ्रम भयो, धेरैलाई सचेतना पनि भएन। अहिले बिस्तारै बिस्तारै प्रकृतितर्फ फर्क भनेर
सचेतना, तर यति ढिलो पनि नहोस् कि ताकि त्यो नामेट होस्, पुनर्स्थापित गर्न नसकियोस्। तर यति सचेत प्रयत्न गरेर हामी कुरा गर्दैछौँ भने ती 500 वटा हितीमध्ये कम्तीमा 400 वटा त पुनर्जीवन दिन सकिने भयो नि त। 92 वटाको न अस्तित्व विलोपीकरण भयो, तर त्यसमा कम्तीमा केन्द्रीय सरकार र स्थानीय सरकार त तयार नै छ, उल्टै अग्रसरता लिएको छ। यो कुरा चाहिँ यो यति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा विदेशीलाई त बुझाउनै परेन, त्यसकै लागि त्यही हेर्न आउँछन् उनीहरू त। यहाँ जम्मा जम्मी प्रकृति र संस्कृति हेर्न आउने हुन्। संस्कृति पनि विशेष गरी काठमाडौँ उपत्यकाको, भक्तपुरको, ललितपुरको यही जात्रा परम्परा यिनै कुराहरू हेर्न आउने हुन्। पर्यटकले कि त अलिकति वाइल्ड लाइफ हेर्न आउने हुन्, होइन भने यही विषयलाई कि त सगरमाथा हिमाल हेर्न आउने हुन्। अब यो विषयलाई हामीले झन् जीवन्त पार्न सकियो र हाम्रो नयाँ पुस्ता मात्रै होइन, आजको पुस्ता पनि, हामीलाई त नयाँ नभन्ने होला नि त होइन, आजकै पुस्ता हामीले यसलाई अझै मजाले बुझ्ने, यसलाई पर्यावरणसँग जोडेर, पानी पद्धतिसँग जोडेर कसरी अझै बुझाउन सकिन्छ। अब यसमा पहिला त्यो पर्यटनको कुरालाई अलिकति बताइहाल्नु, तपाईँले उठाउनु भयो। अस्तिको यो पुस्तक विमोचन गर्दाखेरि यो पर्यटकहरूको बिचमा काम गर्ने साथीहरूले आएर मसँग के रिक्वेस्ट गर्नुभयो भने हामी एउटा हेरिटेज वाक, यो सम्पदा यात्रा बनाउनु पर्यो, जल सम्पदा यात्रा गर्नु पर्यो ललितपुरमा भन्ने कुरो भन्नुभएको छ। मलाई एकदमै उत्साहित भएको थिएँ। त्यो देखाउन सक्ने कुरा यति धेरै छ, उनीहरूले बुझ्दै बुझ्दैन, यो त अवाक भएर सुन्छन् उनीहरूले कि यो के हो भनेर, होइन। त्यो एउटा पक्ष भयो। तर युवा पुस्तामा दुईवटा कुरा चाहिँ एकदमै राम्रो देख्छु कि म, उनीहरू वास्तवमा यो सोसियल मिडियाले पनि होला, अध्ययनशील पनि छन् र केही गर्नुपर्छ। हाम्रो अस्तित्व भनेको हामीसँग भएको हाम्रो सम्पदा, हाम्रो इतिहासले मात्र बनाउँछ, त्यो अगाडि गएर चाहिँ बन्न सक्दैन भनेर। अहिले हेर्नुहोस् न, अमेरिकामा बसेका नेपालीहरूले त्यहाँ चाहिँ इन्द्र जात्रा किन मनाइरहेका छन्, होइन। त्यहाँकै इन्द्र जात्रा त हामीले रिपोर्टिङ नै गरेका एपी1बाटै। अब त्यो किन गरिरहेछन् भने आखिर अन्ततोगत त अस्तित्वको इस्यु त हुँदो रहेछ नि त। जरै रहेछ, किलै रहेछ, रुखको जरा नै रहेछ, खोलाको मुहान नै रहेछ, त्यो सुक्यो भने र अस्तित्व रहँदैन संसारमा जहाँ पुगे पनि। त्यसैले मैले के देखेको छु भने अहिले यो हिती सम्पदाको संरक्षणको काममा लाग्दाखेरि थुप्रै युवाहरू लागि परेका छन्। त्यो साँच्चै नै के भन्छ उत्साहप्रद कुरो छ। अब यसमा गर्नुपर्ने अघि कुरो नेपाल सरकारले, केन्द्रीय भनौँ सङ्घीय सरकारले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने साथसाथै उहाँहरूले छुटाउनै नहुने कुरो चाहिँ के हो भने स्थानीय जनतालाई, होइन, टोलका जनतालाई सङ्गठित गरेर यो काममा सहभागी नगरिकन चाहिँ यो दिगो चाहिँ हुँदैन फेरि। त्यसैले त्यो पक्ष चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ। यदि सुन्धारा, काठमाडौँको सुन्धारा बनाउने हो भने त्यहाँ वरिपरिका जनतालाई सङ्गठित गरेर त्यो काममा चाहिँ लाग्नलाई सहयोग नगरिदिने हो भने, होइन, महानगरपालिकाले बनाएर त्यो हिती चाहिँ दिगो हुँदैन। किनभने त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। तपाईँलाई बताउँ, त्यो सुन्धाराको कुरा गर्ने हो भने काठमाडौँको सुन्धारा कुरा गर्ने, त्यहाँ चाहिँ वैशाखमा त्यहाँको मरुको टोलमा बस्ने मानन्दरहरूले एउटा पूजा गर्ने गर्थे पहिला। उनीहरू वसुन्धरा, तपाईँलाई वसुन्धरा थाहा छ है, यो उत्तरतिर वसुन्धरामा गएर वसुन्धरा माईको पूजा गरेर आएर त्यो हितीमा नुहाएर मात्र उनीहरू घर जान्छन्। त्यस्ता खालका चाडपर्वहरू थिए। काठमाडौँको भक्तपुरको कुरा गर्ने हो भने अब यो जनै पूर्णे, होइन, हामी गुनपुनी भनेर भन्छौँ, जनै पूर्णेको दिन त्यहाँ एउटा चाड हुन्छ। त्यो जनै पूर्णेको दिन चाहिँ के गर्छन् भने त्यहाँका मान्छेहरू गुपु हिती सिकेउ जात्रा भन्छ, 9वटा हितीहरूमा पखाल्ने जात्रा, सफा गर्ने जात्रा भनेर भन्छन्। सूर्य विनायकदेखि आफ्नो टोलसम्म 9वटा भन्यो भने आफ्नो टोलमा जाँदा त्यो 13वटा जति त्यो चाहिँ पूर्व फर्केका हितीहरू मात्र हुन्थे। ती चाहिँ अब भनिन्छ त्यो चाहिँ किराँतकालीन हितीहरू हो भनेर भन्छन्, अथवा लिच्छवीकालीन हिती हो भनेर भन्छन्। ती हितीहरू चाहिँ पखाल्दै उनीहरूले जान्छन् प्रत्येक वर्ष। त्यस्तै काम चाहिँ साँखुमा पनि हुन्छ, नगदेशमा पनि हुन्छ। यो जात्रालाई अब हाम्रो नयाँ पुस्ताले गर्न सक्ने कुरा के हो भने त्यो पहिल्यै छँदैछ, त्यो अलिकति लोप हुन थालेछ। एउटा धर्मको के को नाममा गइरहेको छ, होइन। किन बुढा बाउ बाजे मात्र किन जाने, छोरा नाति किन नजाने भनेर त्यसलाई चाहिँ नगरपालिका, स्थानीय सरकारहरूले चाहिँ अलिकति सङ्गठित गरेर, अलिकति सहयोग गरेर त्यसलाई लिएर जाने हो भने त हामी त पानीसँग अझ नजिकसँग जोडिन्छौँ नि। यदि पानीसँग अब जोडियो भने त नयाँ युवाहरूले त 10वटा अझ नयाँ आविष्कारहरू गर्छ, नयाँ विचारहरू ल्याउँछ, नयाँ इन्भेन्सनहरू उनीहरूले गर्छ, उनीहरूले अझ राम्रोसँग गरिहाल्छ। त्यसैले मैले यो पुस्तकको त्यो लास्टमा लेखेको चाहिँ यो भविष्यको बाटो भनेर भन्दा सबभन्दा आशावादी चाहिँ यो पुस्तालाई देख्न सकिन्छ। उनीहरूलाई चाहिँ हामीले सहयोग गर्नु नै पर्छ, आफूले जानेको ज्ञान गुण बुझाएर। ललितपुरका मेयर त यसप्रति बडा सचेत हुनुहुन्छ, होइन। भक्तपुरको त त्योभन्दा बढी सचेत हुनुहुँदो रहेछ, किनभने भक्तपुरको अर्कै पार्टीको मेयर हो, नेमखिपाको मेयर, तर त पार्टी भन्ने हुँदैन भनेर चिरीबाबु महर्जनले लु मलाई
त्यो अतिक्रमित भइसकेका त्यो पुराना पोखरीलाई पुनर्स्थापित गर्नु पर्यो, मलाई प्राविधिक सहयोग दिनु पर्यो, जनशक्ति पठाइदिनु पर्यो भनेर उहाँले मागिसक्नु भएको छ। त्यो समन्वय र वसुदैव कुटुम्बकम छ। बालनजी के गरिरहनु भएको छ, उहाँले सबभन्दा बढी भोकल औपचारिक रूपमा भने त उहाँले हो। उहाँलाई चाहिँ तपाईँको सुझाव के छ? काठमाडौँ त एकदमै उदासीन भयो, विद्यासुन्दरका पालामा झन् केही पनि भएन भनेर भनिरहँदाखेरि नयाँ मेयर बालन शाहलाई तपाईँको चाहिँ सुझाव के छ यसलाई पुनर्स्थापित गर्न? अघि मैले त्यो मैले भनाइराख्दाखेरि नै मेरो सुझाव पनि त्यसमा राखेको के हो भने स्थानीय जनतासँग सहभागी भएर होइन, सहभागी भएर त्यो ज्ञान गुणका कुराहरूलाई उपयोग गरेर उनीहरूलाई थाहा छैन भने सिकाइदिउँ, बरु सहयोग गरौँ। किनभने त्यो सुन्धारा संरक्षण गर्नको लागि सुन्धाराको अस्ति नै मैले एउटा देखेँ कि सुन्धाराको मेयरले के अरे वडाध्यक्षले तपाईँ मेयर साहब तपाईँ आउनुभयो मलाई थाहै पनि भएन भन्नुभयो नि, त्यो चाहिँ मलाई बिजेको थियो कि यदि मेयर साहबले काम गर्ने हो भने स्थानीय जनप्रतिनिधि स्थानीय समुदायलाई चाहिँ सँगै लिएर मात्र सम्भव छ। यो चाहिँ छ नि फन्टासाइज गरेर एक्लो व्यक्तिले यो कुनै कुराहरू गर्न सम्भवै छैन। त्यसले त्यतातिर ध्यान दिन एकदमै जरुरी छ। तपाईँले भक्तपुरको कुरा निकाल्नुभयो, भक्तपुरको अहिलेको मेयर साहब त होइन उहाँले पनि बनाउनु भयो होइन, अहिलेको रानी पोखरी बनाउनु भयो, आर्मीसँग लिएर बनाउनु भयो, त्यसै गरिकन त्यहाँको अर्को भाज्यापुखु भन्ने चाहिँ बनाउनु भयो। त्योभन्दा अगाडि यो भक्तपुरको सबभन्दा ठुलो पोखरीमा पर्छ त्यो तवापुखु भनेर भन्छ नि, ठुलो पोखरीको हिसाबले नेवारीमा तवापुखु भन्छ, सिद्ध पोखरी। त्यो सिद्ध पोखरी चाहिँ त्यसबेला त्यो एकदम दलदल भएर बसेको बिग्रेको अवस्थामा थियो। त्यो पोखरी बनाउनको लागि राजा महेन्द्रले प्रयत्न गरे, झन् उल्टो बिग्रिएर गएको थियो त्यो स्थानीय जनताको सहभागिता बिना। त्यसपछि त्यो नगरपालिकामा नेमकिपा आइसके पछाडि प्रेम सुवाल जस्तो लाग्छ त्यस बेलाको मेयर, उहाँले चाहिँ त्यो बनाउँदाखेरि हाम्रो यो पुरातत्व विभागले 13 लाख रुपियाँ जस्तो लाग्छ, 13 लाख रुपियाँ चाहिँ छुट्याएर त्यो बनाउनु पर्यो भनेको नगरपालिकाले 3 लाख रुपियाँमा स्थानीय जनताको सहभागितामा त्यो पोखरी बनायो। आज हेर्न जानुहोस् यस्तो भव्य पोखरी छ, त्यो त्यहाँ गइसकेपछि फोटो नखिच्ने मान्छे नै हुँदैन होइन। यसैले मैले भन्नु खोजेको स्थानीय जनताले चाहिँ राम्रैसँग नेतृत्व गर्न सक्छन् कि, तर उनीहरूलाई चाहिँ यी कुराहरूमा केही प्राविधिक, केही आर्थिक, केही सामाजिक सहयोग चाहिँ आवश्यक हुनसक्छ। अपनत्व सबभन्दा ठुलो कुरा, त्यसको इतिहास उनीहरूले बुझ्या हुन्छन्, तिनीहरूको वर्तमान बुझ्या हुन्छन्, भविष्यप्रतिको चिन्ता झन् बढी उनीहरूलाई हुन्छ। छैन भने पनि जगाउन सक्नुपर्छ। त्यसैले त्यो सुन्धारालाई अहिले काठमाडौँको सुन्धारालाई उजागर गर्ने हो भने खोज्न जानु पर्यो कि त्यो मरुको मानन्दरहरू चाहिँ कसरी जोडिएको रहेछ त। अब छैन, पानी आउँदैन, को जान्छ त्यहाँ होइन, सबै नासिएर गयो। अनि एकचोटि त्यो हिजोको चिजलाई चाहिँ तपाईँले अलिकति मात्र जोड दिनुभयो भने त्यो यत्रो आगोको फिलुङ्गो सानो मात्र जोड्दाखेरि यति राम्रोसँग त्यो काम हुन्छ, मान्छेहरूले बनाउन जान्छन्। त्यसको लागि बाहिरका मान्छेहरू डाक्नुपर्ने कहाँ पढेको इन्जिनियरहरू आवश्यक छैन, स्थानीय मान्छेले बनाउँछ। यो कुनै रकेट साइन्सै होइन, तपाईँले मेरो किताबमा हेर्नु होला, यो कुनै रकेट साइन्सै होइन, यो सिम्पल कुरा हो। तर त्यो सिम्पल कुरालाई त्यो सबै कुरा मिलाएर तारतम्य मिलाएर राख्नुभयो भने त्यसले गजब राम्रोसँग काम गर्छ। सुन्धारामा पनि पानी आउँछ, काठमाडौँको सुन्धारा ल्याउन सकिन्छ। कति वर्ष लाग्छ सार्थक होइन, प्रयत्न गर्यो भने? वर्षको कुरो होइन, त्यसको लागि अब कतिपय अप्ठ्याराहरू होइन, त्यहाँ त्यो फेरि एकखेप ल्याउने झिलिक्क ल्याउने होइन, सधैँ त्यो राजकुलोको प्रवाहसँग जोडिएर ल्याउने। राजकुलो त होइन त्यहाँ होइन, त्यहाँको यो भूमिगत जल भण्डार कहाँ छ भनेर खोज्नुपर्ने सबभन्दा ठुलो आवश्यकता त्यो हो। यो हो कि बा? हजुर, रानी पोखरी होइन, रानी पोखरी होइन, रानी पोखरी भन्दा यता त अर्को हिती थियो होइन, जुन चाहिँ हामीले यो भनौँ न पहिलो कालको मान्छेहरूलाई भनौँ न मेरो पुस्ता र मेरो बुवाको पुस्ताहरूलाई अलिक गाली गर्नुपर्ने अथवा लान्छना लगाउनु पर्ने कुरो चाहिँ के हो भने त्यो रानी पोखरीको अगाडि यता भोटाइटीमा चाहिँ जुन सबवे बनाउँदाखेरि त्यो कमल चित्रकार त्यसलाई प्रधान पञ्च थिए, उनले सबवे बनाउँदाखेरि चाहिँ त्यहाँनिर एउटा हिती भेट्यो होइन। त्यो विभु शर्माको त्यो शिलापत्र भएको अंशवर्मकालीन चाहिँ त्यो एउटा हिती भेटिएको थियो। त्यो हितीलाई अहिले लगेर चाहिँ पुरातत्व विभागले छाउनीमा लगेर राखिदिएको छ र त्यसलाई पुरपार पारेर चाहिँ अहिले हामीले चाहिँ त्यहाँ सबवे बनाइरहेका छौँ। भन्दाखेरि पानीको मुहान त्यता छ, यो रानी पोखरी र त्यसको वरिपरि विभिन्न ठाउँमा त्यो ठ्याक्कै यहाँ यसरी भन्ने चाहिँ थाहा हुँदैन। त्यसका पनि एउटा ज्ञान छ। पानी विज्ञान भन्ने, जल विज्ञान भन्ने चाहिँ एउटा अलग्गै हाम्रो पूर्वकालमा बनाएका विज्ञानहरू छन्। पानीको स्रोत कसरी खोज्ने, फलानो यस्तो रुखको यति पर गयो र यति खन्यो भने यहाँ यस्तो पाइन्छ भन्ने यस्ता ज्ञानका किताबहरू अहिले पनि उपलब्ध छ। अहिले तत्काल हामीले गर्नुपर्ने चाहिँ यति ढिलो नभई जाओस् कि त्यसको त्यो म्यापिङ गर्ने कहाँ के थियो। एक्ज्याक्टली, त्यसैले मेरो विचारमा सबभन्दा पहिलो काम चाहिँ अहिले हतार गरेर गर्नुपर्ने दुईवटा कारणले।
एउटा चाहिँ त्यो नष्ट हुने भएर जाने कारणले मान्छेले घर बनाएको छ, जग खनेको छ, के गरेको छ, ढल बनाएको छ, त्यसले नबिग्रोस् भन्ने हिसाबले। दोस्रो कारण चाहिँ हाम्रो यो ज्ञान सबै चाहिँ हाम्रो पुरानो पुस्तासँग छ। त्यो पुरानो पुस्ता होइन, मैले एउटा हिटी ललितपुरको एउटा त्यो के भन्छ नतुवा हिटीको चाहिँ मुहान खोज्ने क्रममा एकजना बुढा बुवा हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नु भयो। उहाँले भन्नुभएको हिसाबले हामी गएको थियौँ। उहाँले के भन्नुहुन्थ्यो, म केटाकेटी हुँदाखेरि मेरो बाजेले मलाई लिएर गएको थियो, यो केटो चाहिँ दुब्लो दुब्लो अलिकति त्यो खाल्टोमा छिर्न पनि सक्ने भनेर मलाई यसरी गरेको थियो, त्यसैले मलाई यो यहाँ छ भन्ने थाहा छ भनेर उहाँले भन्नुभएको थियो। त्यतिको त्यो इन्फर्मेसनको आधारमा त हामी खोज्न सक्छौँ नि। त्यसैले पत्ता लाग्यो, खोजियो, गऱ्यौँ होइन। त्यस्तो खालको कुरोहरू चाहिँ अहिले पनि अरू हितीहरूको बारेमा पनि ती बुढापाकाहरूसँग गएर विनम्रतापूर्वक होइन, उहाँले टोटे बोली बोल्या हुन्न, बुढा भइसक्यो 80-90 वर्ष पुगिसकेका, उहाँहरूसँग गएर चाहिँ राम्रैसँग बसेर मेहनतपूर्वक चाहिँ त्यो ज्ञानहरूलाई चाहिँ लिपिबद्ध गर्न। वडाहरूले यो काम वडाले गर्नु पर्यो, स्थानीय जनसमुदायले गर्नु पर्यो, तर त्यसको नेतृत्व चाहिँ स्थानीय सरकारले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो होइन। अनि त्यस नगरपालिकाको घोषित कार्यक्रममै हुनु पर्यो, नीति तथा कार्यक्रममै हुनु पर्यो र त्यसको लागि पर्ने गर्छन्। म फेरि यति आशावादी छु कि मैले यो गएको 12-15 वर्षको हेर्ने हो भने यति आशावादी छु कि उनीहरूले गर्छन्, एकदम खुसीसँग गर्छन्। खालि हामीले एउटा आगो झोस्दिनु मात्र पर्छ, त्यो आगो बल्छ, यस्तो राम्रोसँग बल्छ, गर्छ। त्यसैले मेरो उत्साहको त्यो उद्देश्य नै, यो पुस्तकको उद्देश्य नै त्यो उत्साह प्रकट गर्न। उहाँहरू त झन् उत्साहित हुनुहुन्छ नि, आफ्नो त्यो शैशव कालको समयको जस्तो त्यो पुरातत्व, त्यो वास्तु, त्यो पानी पद्धति, त्यो जीवनलाई फेरि फर्काइदिने भनेर भने पछाडि त उहाँहरूको त्यो उहाँहरूसँग कुराकानी सुन्दाखेरि यस्तो रमाइलो लाग्छ, एकदम कथा, त्यो किम्वदन्ती कथा बताए जस्तो उहाँहरूले बताउन थाल्नुहुन्छ। म यता जाँदा फलान ठाउँमा यतातिर लडेको, म मामा घर हाम्रो सत्यमोहन जोशीजीले भन्नुभयो, उहाँको फुफू चाहिँ चापागाउँको हुनुहुँदो रहेछ। त्यो राजकुलोको छेउ चाहिँ डिल हिँडेर चाहिँ म फुपूलाई डाक्ने, हाम्रो चाहिँ यो चाडपर्वमा नखत्या भनेर छोरीबेटीलाई डाक्ने चलन छ, त्यो व्यक्ति गएर डाक्न जानुपर्छ। त्यो जानको लागि उहाँ हिँडेर म यो बाटो जान्थेँ भनेर उहाँले मलाई सुनाउनुहुन्थ्यो। अन्त यस्ता कथाहरू त कति छ होइन, त्यो खेलेको, त्यो पानीमा खेलेको, माछा मारेको, त्यो त्यो के अरे ढुङ्गेधारा हितीगाभित्र के गरेको के नगरेको, त्यो सबै कुरा चाहिँ देख्न सकिन्छ। अब भविष्यतिर जाउँ, हामीले इतिहास र वर्तमानको कुरा गरौँ। भविष्यमा आशावादी त पक्कै पनि भयौँ। यसको अङ्ग्रेजीमा यस्ता शोध ग्रन्थहरू प्राज्ञिक मन्थनका लागि कयौँ उपलब्ध छन्, युनिभर्सिटीहरूलेदेखि अरूले, तर नेपालीमा यति खदिलो पुस्तक पहिलो पुस्तक हो। अब यस्तो सार्थक प्रयत्न भएपछि तपाईँ त आफै महानगरपालिकासँग पहिले सहकार्य गर्नुभएको छ, 20 वर्ष अगाडि काठमाडौँमा, ललितपुरसँग अहिले सहकार्य गरिरहनु भएको छ। यो अन्तर्वार्ता पश्चात अरू 10वटै नगरपालिका बाँकी जो जोडिनु भएको छैन, नागरिक मार्फत, वडाध्यक्ष मार्फत, मेयरहरू मार्फत, पक्कै पनि मैले त्यस्ता थुप्रैलाई तपाईँको नम्बर उपलब्ध गराउनु पर्ला। त्यसका लागि त्यो म पुल बन्न एकदमै सचेतनापूर्वक प्रसन्न छु। अब भविष्य चाहिँ कस्तो देखिन्छ यसको? एउटा त भविष्य कस्तो हुन्छ र अर्को भविष्य कस्तो बनाउनुपर्छ? अब भविष्य कस्तो हुन्छ भन्ने त हाम्रै हातमा छ होइन। अब भविष्य कस्तो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ अहिले म एउटा विश्वव्यापी, एउटा अघि मैले सुरुमा उठाएको थिएँ, जलवायु परिवर्तनको इस्युबाट आउँछु। अहिले विश्वले एउटा के को प्रश्नको उत्तर खोजिरहेको छ भने पानीलाई कसरी फारो रूपमा व्यवस्थापन, इफिसियन्ट युज कसरी गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज छ। त्यो च्यालेन्जको लागि अहिले चिनियाहरूले चाहिँ उनीहरूको सहरहरूमा, उनीहरूले तपाईँले इन्टरनेटमा हेर्नुभयो भने देख्नुहुन्छ, स्पन्ज सिटी भनेर ल्याएको छ। त्यो स्पन्ज सिटी भनेर भन्दाखेरि सुन्दाखेरि पनि रमाइलो छ होइन। स्पन्ज जस्तो सहर बनाउने भनेको पानी, आकाशबाट परेको पानी चाहिँ जमिनमा सिँचन गर्नु पर्यो, ढलमा बगाउनु भएन भने। अब त्यो काम त हाम्रो पुर्खाले उहिलेदेखि गर्दै आएको, यो ज्ञान त उनीहरूले हामीसँग सिक्न सक्छन्। राजकुलोहरू बनायो, पोखरीहरू बनायो, जमिनमा पानी सोच्न लगायो, अनि वर्षभरि बिस्तारै त्यो पानीलाई उपयोग गर्यो। अनि त्यो कुरो त यो हिती प्रणालीको एउटा अङ्ग, त्यसको चाहिँ ज्ञानको रूपमा हामीले जलभण्डारको त्यो ज्ञानलाई हामीले उपयोग गर्न सक्छौँ होइन। अहिले चाहिँ पेटेन्ट राइटको कुरा गर्ने भने अहिले हामीले चाहिँ त्यो पेटेन्ट राइट चाहिँ हामीले राख्न सक्छौँ कि हामीले यो ज्ञान चाहिँ हाम्रो पुर्खाको हो भनेर होइन। त्यो एउटा पाटो भयो। त्यसैले अहिले अब सबै आम नागरिकले गर्न सक्ने एउटा सामान्य कुरा छ। काठमाडौँ उपत्यका, म बाहिरको त म भन्दिनँ, बाहिर पनि हुन्छ त्यो, जस्तो जनकपुर र तराईका सबै सहरहरूमा हुन्छ त्यो, तर काठमाडौँको जनकपुरका सबै कृत्रिम ताल त हुन्, मान्छेले बनाएको। त्यो बनाउनु पर्ने, त्यो प्रकृतिले
त्यो पोखरी नबनाएको भए त्यो जनकपुर पनि बन्दैन, त्यो वीरगञ्ज पनि बन्दैन होइन, तराईका थुप्रै सहरहरू बन्दैनन्। किनभने त्यहाँको स्लोप, काठमाडौँमा त स्लोप छ, त्यहाँको स्लोप यति कम छ कि त्यो ढल चाहिँ मान्छे दौडाउन मिल्ने खालको ढल बनाए पनि त्यो पानी जानेवाला छैन, यति कम छ। त्यसैले पोखरी बनाएको हो। अहिले म अस्ति भर्खरै सुन्दै थिएँ, एकजना जनकपुरका मान्छेले भन्दै थिए कि यत्रो ढल बनायो पानी गएन भने। किन जान्छ त? बनाउनु पर्ने पोखरी ढल बनाएर जान्छ पानी होइन, त्यो पोखरी पुरेर चाहिँ सहरीकरण हुन्छ, त्यो अर्को पाटो भयो। तर यतातिर मैले भन्नु खोजिरहेको चाहिँ त्यो कस्तो खालको अवस्था छ भन्दाखेरि कम्तीमा हामीले काठमाडौँ चाहिँ अझ वरदान प्राप्त भनेर भन्छौँ। यसको मुनि 100 देखि 200 मिटर बाक्लो कालीमाटीको लेयर छ, जहाँबाट पानी एक थोपो छिरेर तल जाँदैन। त्यसको माथि चाहिँ बालुवा, गिट्टी, कङ्कड आदि इत्यादि माटोहरू छ। भन्दा आकाशबाट परेको पानीलाई रिचार्ज गर्ने हो भने, पुनर्भरण जमिनमा राख्ने हो भने वाटर टेबल माथि आउँछ। वाटर टेबल माथि आइसकेपछि त्यो वाटर टेबल त एकछिनलाई हितीलाई छोडिदिउँ न, तपाईँकै घरमा को इनारमा पनि त पानी राम्ररी आउँछ नि। तपाईँ काठमाडौँको घरै पछि इनार भएको मान्छेलाई सोध्नुहोस्, प्रत्येक 4 वर्ष 5 वर्षमा चाहिँ उसले इनार अझ गहिरो बनाउनु परेको छ, वाटर टेबल तल गइरहेछ। काठमाडौँ भाँसिरहेको छ। अहिले रिसेन्ट स्टडीले 1 देखि 1.5 सेन्टिमिटर प्रत्येक वर्ष काठमाडौँ चाहिँ भाँसिरहेको अवस्था छ। भन्दा त्यसलाई पनि त्यसको पनि समाधान भयो। त्योदेखि बाहेक अर्को एउटा इन्ट्रेस्टिङ टेस्ट चाहिँ अस्ति भएको थियो। त्यो चाहिँ के हो भने यो मेलम्चीको पानी आइसके पछाडि 1-1.5 महिना टेस्टको रूपमा चाहिँ छोडिएको थियो। त्यो छोड्दाखेरि ललितपुरका कतिपय हितीहरूबाट चाहिँ मजाले पानी आउन थाल्यो, काठमाडौँकै पनि होइन, काठमाडौँकै पनि। त्यसले के बताइरहेको छ भने पानीको सतह बढ्यो। त्यसको के बताइरहेछ भने त्यो पानीको सतहमा गएर त्यो पानीको जलभण्डारमा गएर हामीले इनार खनेर पानी निकालिरहेछौँ नि त। त्यसैले त्यसैले त्यो जलभण्डारमा पानी भर्ने काम गरौँ न होइन। त्यो सहिलोसँग त्यो इनार बनाउनलाई, त्यो जुन पुनर्भरण इनार रिचार्ज पिट भनेर हामी भन्छौँ, त्यो बनाउनलाई त्यो होइन 4-5 हजार 10 हजार लाग्ला, त्योभन्दा बढी लाग्दैन। त्यो बनाउनु भयो भने तपाईँलाई त्यो कुलो बनाएर अथवा त्यो ढल बनाउन जरुरी पनि हुँदैन त्यो घरबाट। अनि यदि त्यहाँ रिचार्ज गर्न सक्ने हो भने सबै ठाउँमा एक नासले त हुँदैन, त्यो हामी सबैलाई थाहा छ। तर तपाईँको खेर जाने पानीलाई जमिनमा रिचार्ज गरौँ न भन्दाखेरि नै भन्नुपर्ने कारण के छ भन्छु म त होइन। काठमाडौँ उपत्यकाको सभ्यताको स्रोत भनेको बागमती सभ्यता हो। बागमती र यसका 7वटा सहायक र उपसहायक 21वटा नदी। यसको सम्बन्ध चाहिँ यो हिती प्रणालीसँग कस्तो छ? होइन, यो हिती प्रणाली भनेको ठ्याक्कै त्यही नै हो। काठमाडौँ तपाईँले राम्रोसँग म्यापमा एउटा 3D म्याप बनाएर हेर्नुभयो भने काठमाडौँ घरहरू सबै हटायो भने प्रत्येक डाँडाबाट एकदम लाम्चो खालको टार परेको एउटा ठाउँ आएर बसेको छ। आखिर पानी त्यही हो, माथिबाट ल्याए पनि तलबाट ल्याए पनि पानी त्यही हो। त्यही आएको बर्सातको पानी त हो नि। यो जलचक्र भनेको त अल्टिमेटली त बर्सातको पानी हो, खोलामा बगेको पनि बर्सातकै पानी त हो। भन्दा त्यो चक्रसँग यसलाई जोडेर त्यो पानीलाई जमिनमा बढीभन्दा बढी सिंचित गरेर आखिर बागमतीमा फाल्ने हो, छोड्ने हो होइन। बागमतीमा त्यो छोड्ने भन्ने बित्तिकै त्यो चक्रलाई चाहिँ हामीले मेन्टेन गर्ने भनेकै हिती प्रणाली त हो नि। त्योभन्दा फरक त कुरो केही पनि छैन यसमा। मैले अघि सुरु नै भने यो त कुनै रकेट साइन्सै होइन। बाबुबाजेले चाहिँ बिस्तारै बिस्तारै सिक्दै आवश्यकता अनुसार गर्दै आएको प्रणाली हो। त्यो चाहिँ अगाडि बढ्न सक्छ, यो जोडिएकै छ। त्यसले बागमती सभ्यताको कुरा गर्नुहुन्छ भने, नेपाल खाल्टोको सभ्यताको कुरा गर्नुहुन्छ भने यो हिती प्रणाली त्यो सभ्यताकै एउटा अङ्ग हो। हजुर, एकदम हो। यस्तो यो जुन हामीले त्यो इतिहासको कुरा गर्दैछौँ नि, यस्तो किसिमको अन्तर्राष्ट्रिय रूपमा बाहिर चाहिँ कहाँ कहाँ यस्तो रहेछ? अच्छा, अब यो मैले पनि अलिकति रोमको सभ्यतामा थियो कि इरानमा त थियो भन्ने जानिन्छ होइन। यो चाहिँ अब उनीहरूले गरेकोमा चाहिँ मलाई थाहा भएसम्म चाहिँ उनीहरूले खास गरिकन सर्फेस वाटरलाई, सतहको पानीलाई व्यवस्थापन निकै राम्रोसँग गरेको थियो होइन। अरू सभ्यताहरूले पनि गरेको थियो। अब इरानको कुरा गर्नुहुन्छ भने इरान तपाईँले बताउनु भयो, इरानमा चाहिँ उनीहरूले कनाट भनेर भन्छन् होइन। कनाट भनेर भनेको त्यही शब्दबाट क्यानाल भन्ने शब्द निस्केको हो भनेर भन्छ। त्यो कनाट भन्ने चाहिँ कस्तो हो भने इरानको हाम्रोभन्दा अलिक फरकै हो, तर प्रिन्सिपल चाहिँ त्यही हो। त्यो चाहिँ उनीहरूको त त्यो मरुभूमि जस्तो ठाउँहरूमा, एकदमै सुक्खा ठाउँहरूमा 50, 60, 100, 150 फिट गहिरो गएर इनार खनेर त्यहाँ मुनिबाट त्यो जमिनमा जम्मा भएको पानीलाई बिस्तारै स्रोतो बनाउँदै होरिजेन्टल टनेल जस्तो बनाउँदै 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 पानी निकालेर आफ्नो बस्ती भएको ठाउँमा चाहिँ पानी निकाल्छन् उनीहरूले। त्यस्तो गर्मीमा त्यो कस्तो, मैले त्यो सिल्क रोडको एउटा भिडियो हेरेको थिएँ। कसरी निकाल्दा रहेछन् भने बाहिर चाहिँ 42 डिग्री टेम्परेचर छ, भित्रबाट त्यहाँबाट चाहिँ 18-20 डिग्री सेल्सियसको चाहिँ त्यो पानी चाहिँ उनीहरूले खोलामा निकाल्छन्। तर उनीहरूको प्रणाली चाहिँ निकै ठुलो हो
हाम्रो हितीको तुलनामा चाहिँ निकै ठुलो हो। तर हाम्रो चाहिँ हाम्रो आफ्नो युनिकनेस चाहिँ के हो भने हाम्रो त्यस्तो गहिरो पनि होइन, त्यस्तो ठुलो पनि होइन, तर हामीलाई चाहिएको प्रत्येक ठाउँमा चाहिँ हामीले मजासँग हाम्रो जस्तो त्यो लिएर हितीका गएको छ। 8वटा प्रणाली, कतिपयले फिल्टर भनेर 9वटा पनि भन्छन्, त्यो मूलभूत रूपमा 8वटा प्रणाली चाहिँ त्यसो भए हाम्रो नितान्त मौलिक हो, हाम्रो पेटेन्ट राइट मिल्ने एकदम मौलिक हो, त्यसमा त कुनै शङ्कै छैन मलाई, एकदमै मौलिक हो। कतिपयले चाहिँ तपाईँले लिटरेचर हेर्नुभयो भने इन्डियाको बावली जस्तो भन्नुहुन्छ। बावली भनेको उनीहरूको इनार हुन्छ, यो खास गरी राजस्थानतिर दिल्लीतिर पनि देखिन्छ। त्यो चाहिँ उनीहरूका पानी नभएर हाम्रो इनारमा त सानो सानो इनार मात्र हुन्छ, त्यसमा चाहिँ लगभग यो कोठाभन्दा ठुलो त्यस्तो खालको इनार बनाएको हुन्छ, जो चाहिँ स्टेप वेल भनेर खुड्किलो गरेर एकदम राम्रोसँग डेकोरेट गरेको हुन्छ। हाम्रो हिती जस्तै नै विभिन्न देवताहरूको मूर्तिहरू आदि इत्यादि राखेर एकदम राम्रो डेकोरेट गरेको हुन्छ। तर त्यो चाहिँ के हो भने ठुलो क्षेत्रफलबाट चाहिँ पानीलाई त्यहाँ सङ्कलन गरेर त्यो वेलबाट, वेल भनेको इनारबाट पानी लिनलाई उनीहरूले बावली भनेर भन्छन् हैन। त्यसको प्रोनाउन्सिएसन अलि फरक छ ठाउँअनुसार। त्यो बावली चाहिँ इन्डियाको हो, तर नेपालको यस्तो खालको कुरो त एटलिस्ट मेरो ज्ञानमा चाहिँ अन्त भएको चाहिँ मलाई थाहा छैन। अब अन्त्यमा अहिले हामीले एउटै मात्रै विषय, यो हिती प्रणालीसँग सम्बन्धित भएर देखिनेलाई एउटै विषय हो, यो हुनु भनेकै काठमाडौँ उपत्यकाको अस्तित्व हो, नत्र भने काठमाडौँ उपत्यकै हुने थिएन। यसको इतिहास, यसको वास्तु, यसको पुरातत्व, यसको पानी प्रणाली, बागमती सभ्यता, यी समग्र पक्षसँग यो जोडियो। यहाँको चाड पर्व रीतिरिवाजदेखि लिएर सबै पक्षसँग जोडियो। त्यही पनि मान्छेले सोच्दा यो हामीसँग मात्रै जोडिएको विषय काठमाडौँ उपत्यकावासीले भन्लान्। यो हामीलाई संसारभरिबाट हेर्ने नेपाली भाषी अनि सँगसँगै काठमाडौँ उपत्यकाभन्दा बाहिरकालाई पनि यसको महत्त्वलाई कुन रूपमा उहाँहरूले पनि आत्मसात गर्न सक्यो भने राम्रो हुन्छ अन्त्यमा जाँदा जाँदा? अब एउटा त सबभन्दा पहिला सम्पदा भनेर भनेपछि सम्पदाको कुनै राजनैतिक सीमा चाहिँ हुँदैन। यो सम्पदा भनेको हामीले विश्व सम्पदा भनेर 7वटा भन्छौँ नि, त्यो मात्र होइन, अरू मठ मन्दिरहरू पनि सबै सम्पदा हो। मान्छेले सम्पदा भनेर बनाइसकेपछि त्यो विश्वको सम्पदा हो मेरो विचारमा त होइन। अब त्यसको व्यवस्थापनको हिसाबले त्यो विश्व भनौँ, राष्ट्रिय भनौँ, टोलीय भनौँ, क्षेत्रीय भनौँ, त्यो अर्को कुरा हो। एउटा सम्पदा हुने बित्तिकै सम्पूर्ण विश्वको आकर्षणको केन्द्र यो हो। यसबाट सिक्न सक्ने कुरा अघि मैले बताइ पनि हालेँ कि यो जलवायु परिवर्तनको हिसाबले यसबाट सिक्ने आउने भविष्यको लागि सिक्ने कुराहरू हामीसँग छ, त्यो हेर्नु पर्यो। दोस्रो चाहिँ यो भइरहेको सम्पदालाई बचाउनलाई बनाउनलाई लागि पर्दाखेरि कतिपय अप्ठ्याराहरू आउँछन्, तिनीहरूलाई सहयोग, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय आवाजको रूपमा पनि सहयोगहरू चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र समग्रतामा भन्दाखेरि चाहिँ हिती प्रणाली नेपालको देखाउन लायक एउटा सम्पदा क्षेत्रको रूपमा चाहिँ मैले अघि पनि भनिहालेँ होइन, पर्यटकहरूको लागि भनेर। त्यो पर्यटक जरुरी छैन त्यो विदेशी पर्यटक हुनुपर्ने, यहीँ काठमाडौँ उपत्यकाभित्र बसेकै मानिसहरूलाई पनि थाहा छैन होइन, अथवा काठमाडौँभन्दा बाहिर। जस्तो यो हामीले हितीमङ्गवा भनेर भन्छौँ, त्यस्ता अलिकति अघि तपाईँले मेन्सन गर्नुभयो जुम्लातिर, त्यतातिर भने मुङ्गो भनेर चाहिँ यस्तो हितीको प्रणालीहरू केही छ, तर यस्तो खालको प्रणालीगत रूपमा भन्दा पनि त्यो पानी निस्कने देखिन्छ। त्यस्तो राजकुलो र त्यो गोहीको मुख राख्ने मकर बनाउने चलन छ। यो नेपालमा मात्र होइन, भारतमा पनि छ, यो भारतवर्ष सबैतिर जहाँ चाहिँ गङ्गासँग जोडिएका सभ्यतामा चाहिँ त्यो कुराहरू हामी देख्न सक्छौँ। त्यसैले यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एउटा निधिको रूपमा चाहिँ हामीले राख्न सक्छौँ। हस्, यति महत्त्वपूर्ण विषयलाई फेरि पुनर्जीवन भनौँ न, कुनै न कुनै रूपमा दिनुभएको थियो, तर टेलिभिजन कार्यक्रम अलि धेरै दर्शकले हेर्ने र यसको प्रभाव पनि देखिने भएका कारणले गर्दाखेरि थप उजागर गर्नलाई तपाईँलाई पनि थप उत्प्रेरित गरोस् र तपाईँ मार्फत हामी सबैलाई थप उत्प्रेरित गरोस्। समय संवादका लागि धन्यवाद यहाँलाई। हस्, यो अवसरको लागि खास गरिकन यो तमसोमा ज्योतिर्गमय तपाईँले भन्नुभएको छ होइन, त्यो अँध्यारो ठाउँमा चाहिँ यो उज्यालो, कम्तीमा अलिकति उज्यालो, त्यो हितीभित्रको उज्यालो चाहिँ सम्पूर्ण पाठक बिचमा अथवा श्रोता बिचमा चाहिँ लान सहयोग गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हामीले आज हिती प्रणालीको करिब 1 घन्टे बसाइमा साङ्गोपाङ्गो विषय उठान गऱ्यौँ। इन्जिनियर, विकासका एकजना अध्येता, हिती प्रणालीका जानकार, अन्वेषक भने पनि हुन्छ पद्म सुन्दर जोशीसँग आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.